हाम्रो another hunt हुँदैछ again and again बारुलो where is बारुलो oh and last side बाट उड्छ दादा dumpster उले भन्दा गुरेउने खाले भयो दाइ अब के गर्ने हो लो के गरेको हालले छोप्ने भयो ले आगो हाल्यो आगो हाल्यो अब यति गरेर छोड्दिउ ओइ दादा म यहाँ छु उ मेरो टोफी यसले छोप्ने सिधाबाट गयो यसले यसले छोप्नु काटेर त्यसले सुटिङ छैन सक्यो भनेर यस्तो गरेको होला जानी जानी म शङ्खा लाग्यो दादा मरौ ओ दादा यता आयो दादा आइ समाउनु छ्या गयो कि छ मेरो टोपी यो भाँडो चाहिँ को लिन्छ ए बालाई फरेर केही हुँदैन निकालिदिनु भाँडाले म त बोक्न सक्दिनँ हुन्न भने कस्तो छेर उठ्यो त यार छिटो न भाँडाको गति यो छ कस्तो बुद्धि यार कसले भाँडाले यस्तो चुइच छोप्छ सके आज सकेको छियौ ओए कहाँ फालेको हो र नि अर्काको चिम्टा मागी ल्याएको ले यसो झन् भाँडा फाल्ने के फाल्ने चिम्टा फाल्ने ए अबर पार्नु नि दादा बिचल्ली हुन्छ मान्छेहरूले त्यहाँ के भनेका थिए अबर पार्नु हुँदैन बरु खाइदिइहाल्नु पर्छ हो इच्छे छोडिदिएको अब गाई ज्याएर यति बाँकी छ अल्टर भयो टोपी सोपी गाई ज्याएर यस्तै भयो हाम्रो जिन्दगी यत्रो सर्पहरू चाहिँ पाइयो भने चाहिँ ओके टाटा बाई बाई